राजा महेन्द्र र इन्दिरा गान्धीको सम्बन्ध किन बिग्रिएको थियो? राजा महेन्द्रले दिल्लीमा इन्दिरा गान्धीसँग संवाद गर्दा उनले प्रश्न गरिछिन्, नेपालले तराईमा मेची महाकाली जोड्ने राजमार्ग बनाउँदा सुरुमा भारतको स्वीकृति लिनुपर्थ्यो। महेन्द्रले प्रश्न गरेछन्, महामहिम, हाम्रो भूमिमा केही गर्न तपाईको स्वीकृति किन चाहिन्छ? मैले बुझ्न सकिन। इन्दिरा बोलिन्, पहाडमा जे गरे पनि तपाईको खुसी, समथर भागमा भारतलाई सोध्नु राम्रो। महेन्द्रले इन्दिरा गान्धीको रक्षाका लागि खटिएका गोर्खाली सैनिकको टोपीमा अंकित खुकुरी देखाउँदै भनेछन्, समथर देखिने ठाउँ जति तपाईको हो भने जो शिरमा खुकुरी चिन्ह लिएर उभिएको हुन्छ, के त्यहाँसम्म नेपाल हुन्छ त? इन्दिरा गान्धी निरुत्तर भइछिन्। दिल्लीका पत्रकारले यस्तै प्रश्न गर्दा आकारले राष्ट्र ठूलो सानो हुने भए माहुते ठूलो हुन्छ कि हात्ती ठूलो हुन्छ भन्ने बारे छलफल गर्नुपर्छ भनिदिए। दर्शकवृन्द, हामीले यो भिडियोमा राजा महेन्द्र र तत्कालीन भारतीय प्रधानमन्त्री इन्दिरा गान्धी बीचको सम्बन्ध के कारणले धमिलो थियो र राजा महेन्द्रको मृत्यु किन रहस्यमय थियो भन्ने बारेमा छलफल गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला। राजा महेन्द्रको मृत्यु रहस्यमय थियो भनेर अड्कल गर्ने केही पुराना मानिसहरूले सुनाएका सबै कुरा सत्य नहोलान्, तर अनुसन्धान नै नभएको हुँदा उनको शरीरान्तसँगै यी रहस्य शून्यमा बिलाए। 2024 सालमा पहिलो पटक मुटुमा समस्या देखिएपछि ब्रिटेनको अस्पतालमा सघन उपचार गरेर फर्किएका राजा महेन्द्रलाई पाकिस्तान विभाजनपछि बंगलादेश नामको राष्ट्र बनाइएको घटनाले चिन्तित तुल्याएको पाइन्छ। भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीले नेपाल तराई टुक्र्याउने योजना बनाएको दिल्लीको गुप्तचर अड्डा अनुसन्धान तथा विश्लेषक ब्युरो र पुराना अधिकृत एके यादव लगायतले पुस्तकमा लेखेका छन्। भारतमा बनेको डिजाइन अनुसार नेपाल, श्रीलङ्का, भुटान, पाकिस्तान, पहिलेको पूर्वी पाकिस्तान, अहिलेको बंगलादेश आदिलाई आफ्नो सुरक्षा छातामा राख्ने योजना असफल बनाउन भारतको दृष्टिमा राजा महेन्द्र ठूला खलनायक थिए। त्यसैले उनको जीवन रहुन्जेल नेपाल टुक्र्याउन र अस्तित्वहीन गराउन सम्भव छैन भनेर इन्दिरा गान्धीलाई थाहा थियो। 2028 साल माघ 3 गतेदेखि राजा महेन्द्र चितवनको दियालो बंगलामा बसेका थिए। उनको स्वास्थ्य स्थिति सामान्य थियो। कविता लेख्ने, गीत गुनगुनाउने, ठट्टा रमाइलो गर्ने, स्थानीय बासिन्दासँग भेट्ने, यदाकदा शिकार खेल्ने र मिनी दरबारको बारदलीबाट नारायणी नदी हेर्दै रमाइरहेका थिए उनी। एक दिन शिकार खेलेर फर्केका महेन्द्रलाई राति छाती दुखेर छटपटी भयो। राजा महेन्द्रको उपचारमा संलग्न डाक्टर सुशील चन्द्र हल्डरले मुटु दुख्ने र केही विषय कुनै क्रम चलिरहेका बेला दिल्लीबाट आएका चिकित्सक ML भाटिया समेतले राजाको उपचार गरेको लेखेका छन्। उक्त लेख महेन्द्र स्मृति ग्रन्थको पृष्ठ 842 मा समेटिएको छ। उबेला राजाको उपचारमा संलग्न डाक्टर मृगेन्द्र राज पाण्डे समेत विवादमा परे। दरबारभित्र उनले स्पष्टीकरण समेत दिनु पर्यो। दरबारसँग पुरानो सम्बन्ध रहेका मृगेन्द्र राज पाण्डेले आफू निर्दोष भएको बताएका छन्। उपचारमा संलग्न डाक्टर सच्चे कुमार पहाडी र डाक्टर मृगेन्द्र राज पाण्डेले हृदयघातकै कारण राजा महेन्द्रको मृत्यु भएको बताए पनि भारतीय डाक्टर भाटिया चितवन पुगेर उपचारमा संलग्न भएपछि राजाको स्वास्थ्य झन जटिल हुनु रहस्यमय मान्ने पनि छन्। राजा त्रिभुवनका पालामा विक्रम सम्वत 2008 देखि 2011 चैतसम्म मन्त्री परिषदको बैठकमा सल्लाहकार बनेका गोविन्द नारायण सिंह जस्ता भारतीयलाई हटाए महेन्द्रले। भारतीयले नेपालको उत्तरी सिमानामा राखेका 26 वटा सैनिक क्याम्प फिर्ता पठाए महेन्द्रले। भारतीय मुद्रा र भारतीय पाठ्यपुस्तक रोके उनले। नेपाल नेपालीकै मात्र हो, अरूको हक लाग्दैन भने उनले। नेपाली सेनालाई आत्मनिर्भर र बलियो बनाउन 2022 सालमा प्यारा गुल्म स्थापना गरे। 2025 सालमा प्यारा फौजमा वृद्धि गरेर प्यारा ओभरअल कमान्ड स्थापना गर्न राजा महेन्द्रको ठूलो योगदान रहेको पूर्व प्रधान सेनापति किरण शमशेरले लेखेका छन्। 2014 सालदेखि ब्रिटेन, अमेरिका, फ्रान्स, जर्मनी, मलेसिया र भारत पठाएर महेन्द्रले नै सैनिक अधिकृतलाई अन्तर्राष्ट्रिय स्तरको तालिम दिने प्रबन्ध मिलाए। 2011 सालमा उनले सेनाको नफ्रीमा वृद्धि गरे। राणाकालकै जंगी ऐनले चलेको सेनालाई आधुनिक बनाउन विक्रम सम्वत 2016 सालमा सैनिक ऐन ल्याए। भर्ना, निवृत्ति भरण, पदोन्नति, विदा आदि पारदर्शी बनाइदिए। संयुक्त राष्ट्रसंघ मार्फत नेपालको सैनिक कूटनीतिको व्याख्या र कार्यान्वयनका लागि मेजर जनरल पद्म बहादुर खत्रीलाई संयुक्त राष्ट्रसंघमा स्थायी प्रतिनिधि नियुक्त गराए। प्रभावशाली राष्ट्रमा अलि बढी क्षमता भएका सुयोग्य राजदूत भए।
नेपालको यो सम्पूर्ण क्रियाकलाप हेरेपछि नेपालको परराष्ट्र र रक्षा मामिला हातमा लिने भारतीय चाहनामा आघात पुग्यो। त्यसैले उपचारको बहानामा आएका भारतीयले नै कतै राजा महेन्द्रलाई मन्दबिस दिएका त थिएनन् भनेर महेन्द्रका हितैषीहरू शंका गर्छन्। नेपाल भारतकै छत्रछायामा रहोस् भन्ने दिल्लीका शासक चाहन्थे। यो बुझेका महेन्द्रले नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाए। नेपाल 53 राष्ट्रसँग कूटनीतिक रूपमा गाँसियो, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको सदस्य भयो। चीनका नेता माओसँग प्रगाढ सम्बन्ध बनाए महेन्द्रले। काठमाडौँबाट चीनसम्म छुने राजमार्ग अरनीको राजमार्ग बनाए। मेची महाकाली जोड्ने राजमार्ग, आफ्नै विश्वविद्यालय, हजारौं स्कुल कलेज बनाए। नेपालमा विश्वका नामी र धनी राष्ट्र बोलाएर अरबौं रुपैयाँको लगानी गराए। भारत छक्क पर्यो। दलहरूलाई प्रतिबन्ध लगाएर महेन्द्रले 2028 साल फागुन 7 गते बहुदलीय व्यवस्था लागू गर्ने तयारी गरिरहेको कुरा तुलसी गिरी, कृतिनिधि विष्ट, सूर्यबहादुर थापा र श्रीभद्र शर्माले बताएका छन्। बहुदलीय व्यवस्थाको नेतृत्व गर्न महेन्द्रले बीपीलाई पत्र पठाएका थिए। सो पत्र लिएर श्रीभद्र शर्मा भारतको सारनाथ पुगेका थिए। राजा महेन्द्रले गुप्त रूपमा के गर्दैछन् भन्ने कुरा दरबारका केही कर्मचारीले भारतीय दूतावासमा विवरण पठाउने गरेको कतिपय पुराना मान्छेहरू बताउँछन्। विक्रम सम्वत 2028 साल माघ 10 गते चितवनमा भएको मन्त्री परिषदको बैठकले बहुदलीय व्यवस्था घोषणाको निर्णय गर्ने निश्चित जस्तै थियो। भारतका पक्षमा जाजुसी गर्ने 1-2 मन्त्रीले यसबारे आशंका र प्रश्न उठाएपछि राजा रिसाएर माघ 17 को क्याबिनेटमा म अन्तिम निर्णय गर्छु, राष्ट्र चलाउन सबै दलको सहायता चाहिन्छ भन्दै बैठक स्थगित गरे। सबैलाई समेटेर राष्ट्रवाद र प्रजातन्त्र बलियो बनाउन खोज्ने राजा महेन्द्रको चिन्तन स्वागत योग्य थियो। यसो गर्दा भारत लगायत कुनै पनि राष्ट्रको षड्यन्त्र रोक्न मद्दत पुग्ने उनको धारणा थियो। रहस्यको कुरा 2028 साल माघ 16 गते राति नै महेन्द्रको मृत्यु भयो। माघ 17 का दिन बहुदलीय व्यवस्थालाई मन्त्री परिषदबाट अनुमोदन गराउने उनको सपना सार्थक हुन पाएन। हृदयघातले नै राजा महेन्द्रको प्राण गएको हो भने विक्रम सम्वत 2028 साल माघ 16 गते राति मृत्यु भएका राजालाई भोलिपल्ट माघ 17 गते बिहान 3:45 मृतक घोषणा गर्ने डाक्टरलाई विश्वास गर्नै पर्छ। राजनीतिक, कूटनीतिक र आन्तरिक दाउपेच हेर्दा महेन्द्रमाथि चौतर्फी दबाव पनि थियो। तर भारतलाई पटक्कै मन नपरेका राजा महेन्द्र षड्यन्त्रको शिकार भएका होइनन् भनेर ढुक्क हुने आधार देखिँदैन। न्युयोर्क टाइम्स पत्रिकाले नेपालको प्रथम संवैधानिक राजतन्त्र राजा महेन्द्रबाट स्थापित भएको चर्चा गर्दै एउटा आलेख प्रकाशित गरेको थियो जनवरी 31, 1972 मा। त्यसमा हिन्दू राजाको हैसियतले उनले नेपाल र नेपालीलाई समेटेको उल्लेख छ। राजा महेन्द्रको राज्यकाल र त्यसपछि पनि उनले चर्चा पाइरहे। कतिपय विदेशी अखबारहरूले लेखे डेमोक्रेसी प्रति विश्वास भएकै कारण उनले संसदीय निर्वाचन गराएका थिए। अमेरिका र सोभियत संघ जस्ता ठूला राष्ट्रहरूको पछि लाग्दा नेपाल जस्ता राष्ट्रको स्वाभिमान कमजोर बन्छ भन्ने महेन्द्रको धारणा थियो। सबैसँग मित्रता कायम गर्ने, पञ्चशील र असंलग्नतामा अडिग रहने नीतिका कारण विश्वमै महेन्द्रको प्रशंसा भयो। 2017 सालको घटनापछि ब्रिटेनकी महारानी एलिजाबेथ द्वितीय नेपाल भ्रमणमा आइन्। यो ठूलो कूटनीतिक सफलता थियो महेन्द्रको। त्यसपछि नेपाल भारतको संरक्षित क्षेत्र होइन भन्ने विश्वले चाल पायो। त्यसपछि भारत निकै चिडियो। भारतीय भूमिमा केही व्यक्तिलाई पालेर नेपाललाई दुःख दिने काम भइरह्यो, तर महेन्द्र झुकेनन्। महेन्द्रले दिल्लीमा इन्दिरा गान्धीसँग संवाद गर्दा उनले प्रश्न गरिन्, नेपालले तराईमा मेची महाकाली जोड्ने राजमार्ग बनाउँदा सुरुमा भारतको स्वीकृति लिनु पर्थ्यो। महेन्द्रले प्रश्न गरेछन्, महामहिम, हाम्रो भूमिमा केही गर्न तपाईको स्वीकृति किन चाहिन्छ? मैले बुझ्न सकिन। इन्दिरा बोलिन्, पहाडमा जे गरे पनि तपाईको खुसी, समथर भागमा भारतलाई सोध्नु राम्रो। महेन्द्रले इन्दिरा गान्धीको रक्षाका लागि खटिएका गोर्खाली सैनिकको टोपीमा अंकित खुकुरी देखाउँदै भनेछन्, समथर देखिने ठाउँ जति तपाईको हो भने जो शिरमा खुकुरी चिन्ह लिएर उभिएको हुन्छ, के त्यहाँसम्म नेपाल हुन्छ त? इन्दिरा निरुत्तर भइन्। दिल्लीका पत्रकारले यस्तै प्रश्न गर्दा आकारले राष्ट्र ठूलो सानो हुने भए माहुते ठूलो हुन्छ कि हात्ती ठूलो हुन्छ भन्ने प्रश्नबारे छलफल गर्नुपर्छ भनिदिए। राजा महेन्द्रको निम्तोमा चीनका नेता चाउ एन लाई र फिल्ड मार्शल चेन ई नेपाल आउँदा इलामका कलाकार सूर्य मैनाली लगायतलाई काठमाडौँ बोलाएर चीनका पाहुनालाई अभूतपूर्व स्वागत गरिएको थियो। केही वर्ष पहिले इलाम स्थित निवासमा
मैनालीले भनेका थिए। धर्म, साहित्य, संस्कृति, कूटनीति, खेलकुद, रणनीति, राजनीति सबै बुझेका थिए महेन्द्रले। त्यसैले हरेक जनतालाई बलियो बनाउनु पर्छ भन्ने उनको मान्यता थियो। पृथ्वीनारायण शाहले राष्ट्रलाई स्वावलम्बी बनाउनु पर्छ भनेका थिए। महेन्द्रले सोही विचारलाई राष्ट्रको मूल नीति बनाए। भारतका केही सीमित नेताले मन नपराए पनि राष्ट्रपति सर्वपल्ली राधाकृष्णन, प्रथम राष्ट्रपति राजेन्द्र प्रसाद, लेखक तथा कवि हरिवंश राय बच्चन, कूटनीतिज्ञ महाराजा कृष्ण रसगोत्र, रोमेश भण्डारी लगायत धेरैले महेन्द्रलाई उच्च कोटिको व्यक्तित्व भनेका छन्। एसिया, युरोप, अमेरिका लगायत धेरै ठाउँमा पुगेर नेपाल र नेपालीलाई चिनाए उनले। सयौं किलोमिटर पैदल यात्रा गरेर नेपालीका झुप्रा झुप्रामा पुगे। माओले भने चाहिँ उनी साम्राज्यवाद र विस्तारवादका दुश्मन थिए, राष्ट्रवादका प्रबल समर्थक थिए। राष्ट्र सर्वोच्च हुन्छ, नेसन फर्स्ट उनको मान्यता थियो। उनले गीत मार्फत नेपालीलाई आह्वान गरेका छन्, स्वदेशी बन, स्वदेश भन, सम्हाल नेपाल। दर्शकवृन्द, तत्कालीन भारतीय प्रधानमन्त्री इन्दिरा गान्धी र नेपालका राजा महेन्द्र बीच किन मनमुटाव थियो भन्ने बारेमा यहाँ उल्लेख गर्यौं। विशेष गरेर नेपाललाई आफ्नो सुरक्षा छाताभित्र समेट्ने इन्दिरा गान्धीको ठूलो योजना थियो। नेपाल भारतकै छत्र छायामा छ भनेर भारत विश्वमा चिनाउन चाहन्थ्यो। तर महेन्द्रले त्यो कुरालाई कहिल्यै पनि स्वीकार गरेनन् र नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाए। त्यसपछि तत्कालीन भारतीय प्रधानमन्त्री इन्दिरा गान्धी महेन्द्रसँग रुष्ट भएकी थिइन्। नेपालले तराईमा मेची महाकाली राजमार्ग निर्माण गर्दा नेपालको तराईको भूभागमा कुनै पनि काम गर्न भारतलाई सोध्नुपर्छ भनेर इन्दिरा गान्धीले प्रश्न गरिन्। त्यतिबेला उक्त प्रश्नको ठाडो जवाब दिएका कारण इन्दिरा गान्धीले नेपालमाथि नाकाबन्दी घोषणा गरेकी थिइन्। यी इत्यादि कुरालाई हेर्दै जाँदाखेरि इन्दिरा गान्धी अर्थात् भारतीय शासकहरू राजा महेन्द्रलाई आफ्नो बाटोबाट हटाउन चाहन्थे। राजा महेन्द्रलाई आफ्नो बाटोको काँडा सम्झिन्थे। त्यसैले राजा महेन्द्रको मृत्युलाई हाल पनि रहस्यमय मृत्यु नै भन्ने गरिन्छ। दर्शकवृन्द, नागरिक दैनिकमा प्रकाशित युवराज गौतमको आलेखलाई हामीले यहाँ प्रस्तुत गरेका हौं। यसको लिंक हामीले तल डिस्क्रिप्सन बक्समा राखेका छौं। तपाईहरूलाई हामीले प्रस्तुत गरेको यो सामग्री कस्तो लाग्यो, हामीले बनाउने गरेका भिडियोहरू तपाईहरूलाई कस्तो लाग्छ, आफ्नो स्वतन्त्र प्रतिक्रिया तल कमेन्टमा राखिदिनुहोला। यो भिडियो हेरिसकेपछि तपाईलाई कस्तो लाग्यो त्यो पनि तल कमेन्टमा अनिवार्य लेखिदिनुहोला। हाम्रा भिडियोहरू तपाईहरूलाई राम्रो लाग्छन् भने लाइक, कमेन्ट र शेयर पनि गरिदिनुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन पनि बजाइदिनुहोला। त्यसो गर्दा हामीले भिडियोहरू अपलोड गर्ने बित्तिकै तपाईसम्म सूचना आइपुग्नेछ र तपाईले सबैभन्दा पहिला ती भिडियोहरू हेर्न पाउनुहुनेछ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको संगम, थलैचा इन्टरटेनमेन्ट।